पछि नेपाली जनताले त्यस्तै एउटा आशा गरेको समय थियो, तर लिडरसिपमा आएको एउटा विचलन, संसदवादी विचलन, एउटा आत्मसमर्पणवादी विचलन र विसर्जनवादी विचलनको कारणले एउटा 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 कुहिरो एउटा हामीलाई भरपूर सहयोग भएको छ र त्योमा पत्रकार बन्धुहरूले पनि निकै मद्दत पुर्याउनु भएको छ। खुसी व्यक्त गर्दै सर्वप्रथम पत्रकार बन्धुहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र अरू सबैलाई पनि सहयोग गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि आजको विषयको सन्दर्भमा म सिधै जान चाहन्छु, किनकि हाम्रो विज्ञप्ति अलि विस्तारमा छ। खास गरी यो महाधिवेशनमा हामी प्रवेश गर्दाखेरि एउटा ठुलो जिम्मेवारी बोध थोरै भए पनि हामी त्यहाँ प्रवेश गरेका छौँ र त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले सुसङ्गठित गर्ने, सुदृढ गर्नेमा हामी प्रवेश गऱ्यौँ र त्यसमा केही सैद्धान्तिक महत्त्वका विषयहरूमा पनि हामी प्रवेश गऱ्यौँ जो तपाईँहरूले सुनि नै सक्नुभयो। त्यसो गर्दा हामीले केही राजनीतिक निर्णयहरू रूपले विदेशीहरूको एउटा चाकरीमा पुग्नुपर्ने अनि त्यसमा लोकतान्त्रिक शक्ति हो भन्ने पनि कुनै न कुनै रूपले फेरि विदेशीकै अगाडि लम्पसार पर्न गएर दलालीकरणमा फस्ने जो एउटा कम्युनिस्टहरूले त्यसलाई हामीले अलिकति चिर्न खोजिरहेका छौँ र त्यसले आर्थिक दृष्टि कस्तो हुनुपर्छ भने हामी कहाँ पुगेका छौँ भने वैज्ञानिक समाजवादको एउटा निश्चित कालखण्डखेरि समग्रमा आज यति गर्दाखेरि एउटा विकल्प नेपालमा राज्यको विकल्प चाहिँ चाहिएको छ। राज्यको विकल्प भनेको चाहिँ अहिले चलेको संसदीय बहस विकल्प होइन, चाहे मधेसवादी साथीले उठाएको बहस होस्, चाहे अब जनजाति भन्ने केही पार्टीका साथीहरू चलाएको बहस होस्, चाहे काङ्ग्रेस र एमाले या माथिको बिचमा चलेको बहस होस्, त्यो बहस राज्यको विकल्पको बहस होइन। त्यो भूमिगिरी त्यही राज्य अन्तर्गत जाने, त्यही राज्यमा बसेर जनतालाई शोषण गर्ने, राज गर्ने या विदेशीहरूसँग चाटगाट गर्ने, आफ्नो स्वार्थ पुरा गर्ने यो प्रवृत्ति नै अहिलेको यो बहसको केन्द्रमा छ। त्यसकारण अहिले हामी के देख्छौँ भने जति पनि नेपालका असन्तुष्ट विभिन्न खालका बहसहरू छन् ती संसदीय घेराजकै बहस हुन् जसले कुनै पनि स्थितिमा चाहिँ नेपालको सङ्कटलाई निकास दिन सक्दैन, किनकि यो सङ्कट भनेको चाहिँ काङ्ग्रेसको सङ्कट होइन, यो सङ्कट भनेको एमालेको सङ्कट, माओवादीको सङ्कट या तपाईँको मधेसवादीको सङ्कट होइन, यो सङ्कट भनेको दलाल पुँजीवादी व्यवस्थाको सङ्कट हो। दलाल पुँजीवादी व्यवस्थाभित्र रहेसम्म कुनै पार्टीले अर्को नयाँ विकल्प दिन सक्दैन।